नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संविधान निर्माणको 8 वर्ष पूरा, टुँडिखेलमा तामझाम, कार्यान्वयनमा चुनौती, शीर्ष नेताहरूद्वारा राष्ट्रिय सहमतिमा जोड, मधेसवादी दलको असन्तुष्टि, जनतामा निराशा। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक काठमाडौँको सडकमा, सरकारले अन्याय गर्न खोजेको गुनासो, पठन पाठन बन्द गरे कारवाही गर्ने स्थानीय तहको चेतावनी। पछिल्लो समय व्यापार व्यवसायमा ठूलो धक्का, काठमाडौँका व्यस्त ठाउँका व्यापारी पनि पलायन हुन बाध्य, लाखौँमा बिक्री हुने सटर आजभोलि सुनसान। क्यानाडाली नागरिक हरदेव सिंह निज्जर सिखको हत्याको विषयले भारत र क्यानाडाको सम्बन्ध थप बिग्रँदै, कूटनीतिज्ञदेखि सर्वसाधारणसम्म जोखिममा। र साफ अन्डर 19 च्याम्पियनसिप भोलिबाट काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदै, नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्सको सहभागिता। अब प्राइम समाचार विस्तारमा। आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा नेपाली सेनाले विभिन्न कला कौशल प्रदर्शन गर्नुका साथै हेलिकप्टरबाट पुष्पवृष्टि गरेको थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट संविधान दिवस 2080 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। त्यस्तै रङ्गीचङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का लगायत सहभागी थिए। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। नेपालको संविधान 2072 मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। जनताका प्रतिनिधिद्वारा निर्माण गरी संविधान सभाबाट जारी भएको नेपालको संविधानलाई विश्वकै उत्कृष्ट संविधानका रूपमा रहेको व्याख्या र विश्लेषण गर्ने गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गरेको छ। जनताको हितका खातिर संविधानमा मौलिक हकका रूपमा अनेकौं प्रावधान राखिएको छ। तर पनि संविधानले पूर्ण रूपमा सबै क्षेत्रका जनताको भावनालाई आत्मसात नगरेको भन्दै संशोधन गर्नुपर्ने आवाज पनि उठ्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने विरुद्ध सचेत हुनुपर्ने बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2080 को उपलक्ष्यमा बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले जनआन्दोलनका उपलब्धिलाई कमजोर पार्ने काम हुन सक्ने भन्दै सचेत हुनुपर्ने बताएका हुन्। जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा चनाखो हुनुपर्ने उनको भनाइ छ। उनले शासकीय कमजोरीलाई अब राजनीतिक निष्ठा र लोकतन्त्रको पवित्रताले जित्नुपर्ने धारणा राखे। व्यवस्था परिवर्तन भए पनि देश, समाज र जनसामान्यको अवस्थामा भने अझै परिवर्तन हुन नसकेकोले राज्यको चित्रित पुनर्संरचना आवश्यक रहेको उनको भनाइ छ। शासनिक रूपमा राज्यको पुनर्संरचना गर्यौं, तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ।
तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र हामीले प्राप्त गरेका छौँ, तर गणतन्त्रको वास्तविक अर्थ बुझ्न र त्यसलाई अनुभूत गर्न बाँकी नै छ। कार्यक्रममा उपराष्ट्रपति रामसहाय यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, पूर्व सभामुख अग्निप्रसाद सापकोटा, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतको उपस्थिति थियो। नेपालको संवैधानिक इतिहासमा संविधान सभाबाट बनेको नेपालको संविधान 2072 लागू भएको 8 वर्ष पूरा भएको छ। संविधान निर्माणमा अतुलनीय योगदान पुर्याएका दलका शीर्ष नेताहरूले संविधान दिवसको दिन संविधानको चर्चा गरिरहेका छन्। संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई कार्यान्वयन गर्दै संविधानलाई सफल बनाउनु पर्नेमा जोड दिन थालेको छ। नेपालको संवैधानिक इतिहासमा संविधान सभाबाट बनेको नेपालको संविधान 2072 लागू भएको 8 वर्ष पूरा भएको छ। संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहका सरकार गठन भई शासन व्यवस्था सञ्चालन भइरहेको छ। सबै तहका सरकारले आआफ्नो अधिकारको प्रयोग गरेर शासन व्यवस्था सञ्चालन गर्दा भइरहेको संविधानको कार्यान्वयनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत गर्न मद्दत पुर्याएको छ। संविधान बमोजिम राज्य व्यवस्था सञ्चालनको अधिकार पहिलेको जस्तो सिंहदरबारमा सीमित नराखी स्थानीय तह र प्रदेश तहमा लैजानुलाई संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिएको छ। संविधान निर्माणमा अतुलनीय योगदान पुर्याएका दलका शीर्ष नेताहरूले संविधानको चर्चा गरिरहेका छन्। संविधानको पारालाई तपाईँ पल्टाएर हेर्नुभयो भने संविधानले भन्न छुटेका कुरा सम्भवतः केही छैन होला। तर चुनौती हाम्रो के छ भने संविधानमा लेखिएको प्रावधानलाई व्यवहारमा लागू गर्ने कसरी, नेपाली विशेषताको समाजवादलाई व्यवहारमा लागू गर्ने कसरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको हक अधिकारलाई स्थापित गर्दै संविधानको सफल कार्यान्वयनमा अघि बढ्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई कार्यान्वयन गर्दै संविधानलाई सफल बनाउनु पर्ने धारणा राखे। उनले मुलुकका उपलब्धिहरूलाई समाप्त पार्ने खालका अभिव्यक्ति र क्रियाकलाप हुने गरेको भन्दै विभाजनकारी प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्ने बताए। राष्ट्रिय एकतालाई कमजोर पार्नका लागि जुनसुकै नाममा हुने क्रियाकलाप विरुद्ध नेपाली जनता सचेत हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले शान्ति, सुव्यवस्था, समानता, त्यसैगरी राष्ट्रिय एकता कायम गरेर राजधानीमा मात्रै नभई देशैभर नै जनस्तरमा संविधान दिवस मनाउनु पर्ने धारणा राखेका छन्। यो संविधान त्यसकारण हामीले प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुव्यवस्था, सामाजिक न्याय, समानता, राष्ट्रिय एकता कायम गरेर यस उत्सवलाई पनि हामीले त्यसै रूपमा मनाउँ भन्ने हेतुले हामीले राष्ट्रिय दिवस जनस्तरबाटै मनाउने, वास्तवमै राष्ट्रिय दिवस, देशभरिका जनताको साझा दिवस। कार्यवाहक प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयनमा सरकार र राजनीतिक दलहरू गम्भीर भएको धारणा राखेका छन्। उनले संविधानको पालना र कार्यान्वयन सबैको कर्तव्य भएको समेत बताए। खड्काले संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएको सँगै देशमा राजनीतिक स्थायित्व कायम भएको बताएका छन्। अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय भएको उनको भनाइ छ। यस संविधानको पूर्ण परिपालना र कार्यान्वयनमा आज हामी सबैको एकताबद्ध हुन जरुरी छ। संविधान देशको मूल कानुन त हो नै, यो सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक एवं मनोवैज्ञानिक चेतनाको दर्पण पनि हो। यसै गरी संविधान राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकको मौलिक हक सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्य निर्दिष्ट गर्ने तथा विकास र समृद्धिको आकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज पनि हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधानको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण गर्न नसक्नु नै मुख्य चुनौती रहेको बताएका छन्। पोखरेलले कानुन निर्माणमै चुनौती देखिएको धारणा राख्दै कानुन र संरचना निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। संविधान त जारी गऱ्यौँ, जारी भएको संविधानलाई कार्यान्वयन गर्नको लागि हामीसित पहिलो कुरा कानुनको आवश्यकता पर्छ। त्यस अनुरूप नयाँ संविधान अनुरूप कानुन बनाउनु पर्यो।
कानुन बनाउनु मात्रै होइन, संरचनाहरू बनाउनु पर्यो। र यो काम नै हाम्रो धेरै समय यस बिचमा बितेको छ। अब कतिपय अझै कानुनहरू बनाउनु बाँकी पनि छन् होइन, र संरचनाहरू बनाउनुपर्छ, तब मात्रै हामी संविधानलाई प्रभावकारी ढङ्गले कानुन बनाउन सक्छौँ। संविधान बनिसकेको 8 वर्ष बितिसक्दा पनि यस अवधिमा भएका कामहरूको मूल्याङ्कन गर्दा जनतामा उत्साह हुनुपर्ने स्थितिको सृजना भने हुन सकेको छैन। संविधानले जनतामा आशा देखाए पनि कार्यान्वयन गर्ने जिम्मेवारी पाएका नेताहरूले नै चासो दिने गरेका छैनन्। जिम्मेवारीमा नहुँदा भाषणबाजी गर्ने नेताहरू नै जिम्मेवारीमा पुगेपछि बेवास्ता गर्ने गरेका छन्। संविधानमा लेख्नु मात्र ठूलो कुरा नभएर लेखिएका कुराहरूको रूपान्तरण गर्न सक्नुपर्छ। नेताहरू जनतालाई संविधानका अक्षरहरू देखाई भाषण दिएर झुक्क्याउने प्रवृत्तिमा लाग्दा यसले न त संविधान कार्यान्वयन हुन्छ, न त संविधानले परिकल्पना गरेको समाजवाद आउँछ। फलत समृद्ध नेपाल, सुखी नेपालीको सपना पनि सपनामा मात्र सीमित रहनेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संविधान दिवसको विरोध गरेको छ। बुधबार काठमाडौँमा लोसपाले एक कार्यक्रम आयोजना गर्दै संविधानको विरोध गरेको हो। उक्त कार्यक्रममा बोल्दै अध्यक्ष महन्त ठाकुरले संविधानले सबै नागरिकलाई समान अधिकार दिन नसकेको बताए। अध्यक्ष ठाकुरले विभिन्न राजनीतिक परिवर्तनदेखि संविधान जारी पश्चात हालसम्म आइपुग्दा पनि पुरानै शासन प्रणालीमा नेपाली राजनीति सीमित रहेको बताएका हुन्। ऐतिहासिक रूपमा नै जातिको आधारमा, क्षेत्रको आधारमा, भाषाको आधारमा, संस्कृतिको आधारमा, धर्मको आधारमा, लैङ्गिक आधारमा र श्रमको आधारमा विभेद हुँदै आएको छ र त्यो विभेदको अन्त गर्ने, कसरी अन्त गर्ने त दुईटा कुरा फेरि त्यहाँ पूर्ण लोकतन्त्र र राज्यको पुनर्संरचनाद्वारा। सरकारले नागरिकता विधेयक पास गरे पनि बिना पैसा केही पनि काम नहुने बताएका छन्। उनले नागरिकता बनाउन सर्वसाधारण प्रशासन जाँदा घुसपैठ हुने गरेको दाबी समेत गरे। अध्यक्ष ठाकुरले देशको हरेक क्षेत्रमा भ्रष्टाचार प्रष्टै रूपमा देखा परेको बताए। मूल्य वृद्धि र यसको न्यूनीकरणमा सरकारले कुनै ध्यान नदिएको उनको भनाइ छ। त्यस्तै लोसपा नेता अनिल कुमार झाले संविधानले मधेसी समुदायले खेपिरहेको विभेद लगायतलाई सम्बोधन नगरेको बताएका छन्। उनले संविधान संशोधन गरी मधेसका एजेन्डा समावेश नभएसम्म मधेस आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। अहिले भर्खरै एउटा कार्यक्रममा मलाई भन्यो के चिज पुगेन। मैले भने 110, 20, 50 कति ठाउँ छ, त्यति ठाउँमा यो संविधानमा त्रुटि छ। त्यो त हामीसँग डकुमेन्ट नै छ। तर सबै चिज छोडेर एउटा कुरा मात्रै गर्ने हो भने त्यो पनि भएन। त्यो भनेको मधेस आन्दोलनको सम्मान गर्न पनि यहाँका शासकहरूले सक्नु भएन। लोसपाले कार्यक्रम मार्फत मधेस आन्दोलनलाई प्रभावकारी बनाउन सङ्घर्ष गर्ने जनाएको छ। पार्टीमा अनुभवी वयस्कदेखि युवासम्म रहेकाले मधेस आन्दोलनलाई तीव्रता दिने दाबी गरिएको छ। 2062-63 को आन्दोलनलाई नेपालको संविधानको जग मानिन्छ। उक्त आन्दोलनको जगमा निर्माण भएको संविधान सभाबाट संविधान बन्यो। तर संविधान सभा गठनको आधार तय गर्न भएको आन्दोलनमा घाइते भएका योद्धाहरूले जीवनस्तर भने कहिल्यै माथि उठ्न नसकेको बताउने गरेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्व, त्यसको व्यवस्थापनका लागि गरिएको 12 बुँदे सहमति र त्यही पृष्ठभूमिमा भएको 62-63 को जनआन्दोलन नेपालको संविधानको आधार हो। त्यही आन्दोलनको जगमा निर्माण भएको संविधान सभा र संविधान सभाले दिएको संविधान नेपाली जनताको सङ्घर्ष र सम्झौताको गाथा मात्रै होइन, वर्तमान राज्य व्यवस्थाको खम्बा समेत हो। तर अहिले त्यही खम्बा निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका अधिकांशहरू आफ्नो सङ्घर्ष र बलिदानीपूर्ण त्यागप्रति खिन्न छन्। आन्दोलनमा गङ्गबुमा गोली लागि गम्भीर घाइते भएका ढालबहादुर बस्नेतलाई तत्कालीन आन्दोलनमा सहभागी भएकोमा पुरै पछुतो छ। यही व्यवस्थालाई टेकेर अधिकांश दलका नेताहरू गाडी फेर्ने हैसियतमा पुगे पनि दिशा पिसाब गर्न र खान पनि अरूको सहारा लिनुपर्ने कष्टकर जीवन बाँचिरहेका बस्नेत बिग्रिएको व्हील चेयर कसले बनाइदेला भन्ने पिरलोमा छन्। हामीले यो लोकतन्त्र गणतन्त्रको लागि लड्यौँ, तर यो चाहिँ नि हामीले त्यतिखेर कलङ्कमै लडेका रहेछौँ भन्ने चाहिँ अहिले दुःखदायी लाग्छ। योभन्दा पीडा केही हुँदैन हेर्नु। तर म मरे पनि मेरो देश बाँचिरहोस् भने पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य अहिले चाहिँ 2224 राज्य चाहिँ त्यसलाई फुटाएर जातीय राज्यहरू बनाउन लागेका छन् यिनीहरू। अब कसैलाई लिम्बुवन चाहिएछ, कसैलाई खम्बुवन, कसैलाई मगरवन। हामी कहाँ जाने? हामी पनि एउटा देशको नागरिक।
थापाथलीमा गोली खाएका अर्का घाइते नरेन्द्र रौलेले त अब अर्को जनआन्दोलन गर्नुपर्ने आवश्यकता देखेका छन्। राजनीतिक रूपान्तरण भए पनि आर्थिक र सामाजिक रूपान्तरण हुन नसकेको उनको बुझाइ छ। संविधान बन्नुले, गणतन्त्र आउनुले कसैको पनि जीवनमा यहाँ परिवर्तन भएको छैन, खुसियाली छाएको छैन। फेरि एउटा अर्को जनआन्दोलन गर्नुपर्ने मोड आइपुगेको छ। 17 वर्ष बिते पनि फेरि एकपटक देशमा चाहिँ जनआन्दोलन गर्नुपर्ने, अन्तिम जनआन्दोलन गर्नुपर्छ कि भन्ने चाहिँ त्यो भावनामा चाहिँ हामी आइपुगेका छौँ। जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका नागरिक समाजका अगुवा दमननाथ ढुङ्गानालाई पनि आन्दोलनमा सक्रिय भएर नेतृत्वदायी भूमिका खेलेकोमा गम्भीर आत्मग्लानि त छैन, तर आन्दोलनपछि प्राप्त उपलब्धि संस्थागत गर्ने र नागरिकका आधारभूत आवश्यकता पूरा गर्ने सवालमा भएका गम्भीर लापरवाहीप्रति भने चरम असन्तुष्टि छ। शान्ति प्रक्रिया सकिया छैन, संक्रमण कालको न्याय सम्बन्धी काम बाँकी छ, युद्ध पीडितलाई कसैले हेरिरहेको छैन, 17 वर्ष भइसक्यो। अहिले प्रधानमन्त्री बाहिर जानुभएको छ, अन्तर्राष्ट्रिय जगतले त्यही सोध्छ। यहाँ एउटा ऐन सहमतिमा बन्न सकेका छैन, उहाँले बाहिर के भन्ने होला है। त्यसकारण चाहिँ नि अफसोस छैन, ग्लानि छैन, तर के भने यो संविधान सभाले बनाएको संविधानले जे गर्ला भनेको थियो त्यो चाहिँ नि गर्न नसकेको चाहिँ नि अहिले आम चाहिँ नि धारणा छ। 2062 चैत 24 गतेदेखि सुरु भएको जनआन्दोलन 19 दिन चलेर 2063 वैशाख 11 मा संसद पुनर्स्थापनाको सम्झौतामा टुङ्गिँदासम्म मुख्य भूमिका खेल्नेहरूमा असन्तुष्टिका साङ छन्। नेताहरू भने भ्रष्टाचार र पदीय दलदलमा फसिरहेका छन्। नेपालमा इतिहासबाट पाठ सिकेका छैनन् कतिपयले। संविधानमा कमजोरी छ, यसलाई कमजोरीलाई चाहिँ हटाउँ, अपुरो छ पुरो बनाऊ भन्नेतर्फ जानुपर्ने हो। संविधानका लागि फेरि बहस भनेको विवाद कुन संविधान भन्ने अब हुनु हुँदैन, किनभने मैले विवाद भनेको संविधानै फेर्ने भन्ने कुरा। संविधानमा संशोधन हुन्छ, यो फ्लेक्सिबल हुनुपर्छ। सशस्त्र युद्धको पृष्ठभूमि र जनआन्दोलनको जगमा निर्मित संविधान सभाद्वारा संविधान जारी भएको दिन असोज 3 लाई धेरैले गर्व गर्नुपर्ने हो। तर विडम्बना यो व्यवस्थाका लागि निस्वार्थ लडेका र अगुवाई गरेका केही राजनीतिक दल बाहेक अधिकांशलाई यो दिन निरर्थक जस्तै लाग्नु आफैमा दुःखद कुरा हो। यो व्यवस्थाका लागि लडेका शीर्ष दलका जिम्मेवार नेताले सुशासन र समृद्धिका लागि आवश्यक भूमिका खेल्न अझै पनि ढिला गर्ने हो भने मुलुकलाई थप क्षति मात्रै होइन, दलहरूले पनि ठूलो मूल्य चुकाउनु पर्नेछ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको महत्त्वपूर्ण कार्यभार अझै पूरा गर्न बाँकी रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित लखन थापालाई प्रथम शहीद घोषणा गरिएको 8औं वार्षिक उत्सव कार्यक्रममा उनले शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने बताएका हुन्। नेपालमा द्वन्द्व पीडितलाई न्यायसहित दिगो शान्ति स्थापना गर्नुपर्नेमा श्रेष्ठले जोड दिएका छन्। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पूरा गर्ने गरी शान्ति प्रक्रियालाई समग्रतामा पूर्णता दिनुपर्ने बताए। हजारौं हजार शहीदहरूको बलिदान, बेपत्ता योद्धाहरूको समर्पण, घाइते योद्धाहरूको त्यस प्रकारको योगदान पछाडि नेपालमा अहिले जो परिवर्तन राजनीतिक रूपमा गरेका छौँ र त्यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ, त्यो सबैको प्रेरणा स्रोतको रूपमा हामीले लखन थापालाई लिन जरुरी छ। उनले पछिल्लो समय नेपालमा भएको राजनीतिक परिवर्तनमा त्यो सबै प्रेरणाको स्रोत लखन थापा भएको बताए। शहीदहरूले दिएको बलिदानको मान राख्नुपर्ने र त्यसै अनुरूप सबै अगाडि बढ्नुपर्ने उनको भनाइ छ। उनले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षामा सबै एकजुट र सजग हुनुपर्ने बताए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 सँग असन्तुष्ट देशभरका शिक्षकहरूले माइती घर मण्डलामा बृहत प्रदर्शन गरेका छन्। विद्यालय कर्मचारी माथिको ज्यादती बन्द गर्न र शिक्षा क्षेत्रमा कुल बजेटको 20% रकम लगानी गर्न माग गर्दै आन्दोलन गरेका हुन्। यसरी माइती घर मण्डलामा सडक नै ढाकिने गरी प्रदर्शन गर्दा सवारी आवागमन समेत अस्तव्यस्त बनेको थियो।
शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने गरी सरकारले ल्याउन लागेको विद्यालय शिक्षा विधेयक 2080 यसअघि संसदमा पेश गर्न नपाउँदै विवादमा परेको थियो। शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरू आन्दोलित बनेका थिए। निजी विद्यालय सञ्चालकहरूले चौतर्फी आलोचना गरेपछि सरकारले पुनः विधेयकलाई सच्याएर संसदमा पेश गरेको थियो। विधेयक सच्याएर प्रतिनिधि सभामा पेश गरेपछि असन्तुष्टि जनाउँदै पुनः देशभरबाट हजारौंको संख्यामा शिक्षकहरू आन्दोलित बनेका छन्। विगतको सहमति अनुसार विधेयक नआएको भन्दै शिक्षकहरूले विधेयकको दफा 71 देखि 88 सम्म राखिएका विभिन्न प्रावधानहरू संशोधन गर्नुपर्ने माग राखेका छन्। दान, उपहार, चन्दा प्राप्त गर्न र सहयोग लिन नहुने, कम्पनी स्थापना, सञ्चालन वा व्यापार व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने, प्रदर्शन र हडताल गर्न नहुने लगायतका प्रावधानहरूमा पनि शिक्षकहरूले असन्तुष्टि जनाएका छन्। वार्ता त हामीलाई झुक्याएर चाहिँ यो आन्दोलनलाई चाहिँ असफल गराउने खेल मात्रै हो, हामीले त्यसरी बुझेका छौँ। अनि हामीले यहाँभन्दा अगाडि पालिकामा ज्ञापन पत्र बुझायौँ, जिल्लामा बुझायौँ, प्रदेशमा बुझायौँ। कयौँ पटक हामीले उहाँहरूलाई त्यो मागहरू सम्बोधन गर्नका लागि दबाब दियौँ, तर त्यसले काम गरेन। उहाँहरूले बल गरी जबरजस्ती हामीलाई सडकमा बोलाउनु भयो हो नि त। हाम्रो शिक्षकले राख्नु पर्छ शिक्षा, किनभने शिक्षकले त्यसको दुःख र पीडा बुझिरहेछ, निजामतीले बुझ्दैन, त्यहाँ शिक्षकले बसेर लेख्नु पर्यो। शिक्षकहरूले विद्यालय नै बन्द गरेर आन्दोलनको घोषणा गरेपछि मंगलबार सरकारले शिक्षक महासंघलाई वार्तामा बोलाएको थियो। तर सरकारले शिक्षकहरूको आँखामा छारो हाल्नका लागि मात्र वार्तामा बोलाएकाले वार्तामा नगएको उनीहरूले बताएका छन्। विद्यालय बन्द गरेर शिक्षकहरू सडकमा आएपछि पठन पाठन प्रभावित भएको प्रति भने शिक्षकहरू खासै जिम्मेवार देखिएका छैनन्। सडक आन्दोलन भयो, 36 सालमा सडक आन्दोलन भयो, 46 सालमा सडक आन्दोलन भयो, 62-63मा सडक आन्दोलन गरे शिक्षकले। विद्यालय बन्द गराई नेताहरूले त्यति बेला बालबालिकाहरूको पढाइ के भएको थियो, यिनीहरूलाई कुर्सीमा पुर्याउनको लागि चाहिँ बालबालिकाको पढाइमा कुनै के असर नपर्ने। जब शिक्षकहरू आफ्नो हकितको निम्ति, पेसागत ग्यारेन्टीको निम्ति सडकमा आउँछन् अनि बालबालिकाको चिन्ता उहाँहरूलाई लाग्छ। बालबालिकाको चिन्ता हामीसँग छ, हामीले लिन्छौँ बालबालिकाको ग्यारेन्टी हामी गर्छौँ। हामी पाए मिलाएर हामी त्यसको क्षतिपूर्ति पुरा गर्न हामी तयार छौँ। माग पुरा भयो, जति क्षति हुन्छ विद्यार्थीहरूको त्यो हामी पढाएर त्यो क्षतिपूर्ति पुरा गर्न तयार छौँ। त्यस्तै शिक्षकहरूको यो बृहत आन्दोलनका कारण काठमाडौँ उपत्यकाको सवारी आवागमन अस्तव्यस्त भएको छ। शिक्षकहरूले सडक नै ढाकिने गरी प्रदर्शन गर्दा सवारी आवागमन अस्तव्यस्त भएको हो। ट्राफिक प्रहरीले माइतीघर मण्डला हुँदै चल्ने सवारी साधनहरूलाई डाइभर्सन गरेको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले शिक्षकलाई राजनीतिक कार्यकर्ता बनाइएको भन्दै असन्तुष्टि पोखेका छन्। साथै उनले शिक्षकहरूका जायज माग मात्र पूरा गर्न सरकारसँग आग्रह गरेका छन्। हामीले हाम्रा शिक्षकलाई बनाएको के हो भने राजनीतिक कार्यकर्ता नै बनाएको, नै नभन्नु होला। केही मागहरू छन् शिक्षकका जायज छन्, त्यसमा नै भन्नुपर्ने अवस्था छैन। जस्तो बाल विकासको शिक्षकलाई अन्याय भएको छ, त्यसमा केही विमति जनाउनु पर्दैन। तिनलाई न्याय कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्छ। कर्मचारीहरूलाई अन्याय भएको छ, तिनका निम्ति के गर्ने भन्ने किसिमको सोध्नुपर्छ। तर स्वतः स्थायी गर्ने किसिमको कुराकानीमा विमति जनाउनुपर्छ। सरकार र शिक्षक महासंघ बीच 2075 सालमा 30 बुँदे र 2078 सालमा 51 बुँदे सहमति भएको थियो। विगतको यही सहमति अनुसार विधेयक नआएको भन्दै शिक्षकहरूले दबावमूलक आन्दोलन सुरु गरेका हुन्। सरकारले विधेयक नसच्याएसम्म आन्दोलन जारी राख्ने चेतावनी शिक्षकहरूले दिएका छन्। नेपालको इतिहासमै पहिलो पटक देशैभरबाट शिक्षकहरू काठमाडौँ आएर हजारौंको संख्यामा सडकमा आन्दोलित भएका हुन्। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारबाही गर्ने निर्णय गरेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै बिहिबारदेखि शिक्षकहरूले विद्यालय बन्द गर्ने घोषणा गरेपछि महानगरले कारबाही गर्ने निर्णय गरेको हो। विद्यालय शिक्षा ऐनमा महानगरको पनि असहमति रहे पनि विद्यालय बन्द गरेर निकास ननिस्किने महानगरले बताएको छ, जसका कारण बालबालिकाको पढाइ प्रभावित हुने गरी विद्यालय बन्द गरेमा कारबाही गर्ने चेतावनी महानगरले दिएको छ। विद्यालय बन्द भए प्रधानाध्यापक र विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने महानगरको निर्णय छ। शिक्षकले तोकिएको आचरण विपरीत काम गरे त्यसलाई निरुत्साहित हुने गरी कारबाही गरिने महानगरको
चेतावनी छ। विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसकी एकजना विद्यार्थीको उत्तर पुस्तिका साटफेर गरेको विषयमा विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि विरोध प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालयले भने असोज 1 गतेदेखि विरोध प्रदर्शनमा रोक लगाउँदै निषेधाज्ञा जारी गरिएको सो कार्यालय अगाडि नै विद्यार्थीहरूले टायर बालेर विरोध प्रदर्शन गरेका छन्। विद्यार्थी र प्रशासन बीच भएको वार्ता बहिष्कार गर्दै विभिन्न संघ संगठनका विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोधका क्रममा पटक पटक प्रहरी र विद्यार्थी बीच झडप समेत भएको छ। 2078 सालमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका एकजना प्राध्यापक राजन दत्तले आफ्नो छोरीलाई पास गराउन अर्की विद्यार्थी सन्ध्या कायस्थको थप कपी साटफेर गरेको घटना सार्वजनिक भएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। परीक्षा गार्ड रहेका दत्तले उत्तर पुस्तिकाको थप कपी साटफेर गरेको घटनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। फेल भएकी विद्यार्थी सन्ध्यालाई पुनः परीक्षा दिलाउन खोजिएपछि आन्दोलन गरिएको विद्यार्थी नेताहरूले बताएका छन्। उनीहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको र यो कदम नसचिएसम्म आन्दोलन गरिरहने बताए। अहिले स्टुडियोमा हाम्रा स्टुडियो साहबले मिटिङमा बोलाउनु भएको थियो र मिटिङमा बोलाउँदाखेरि तिमीहरू धेरै ठुलो कुरा गर्ने होइन, ठुलो कुरा गर्ने भए तिमीहरू यहाँ बस्ने काम छैन भन्नुभयो। त्यही भएर हामी बाहिर निस्केर बहिष्कार गरेर बसिरहेछौँ। आन्दोलनका क्रममा उनीहरूले परीक्षा नियन्त्रण कार्यालयको गाडी समेत जलाइदिएका छन्। भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्नपार्क सडक खण्डमा द्रुत बस सेवा सुरु गरिएको छ। बस सेवा दैनिक बिहान 9 बजेदेखि 11 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछ। अब द्रुत बस सेवा 45 मिनटमै रत्नपार्कबाट सूर्य विनायक पुग्न सक्नेछ। काठमाडौँ उपत्यकामा पहिलो पटक द्रुत बस सेवा सञ्चालन शुभारम्भ गरिएको छ। संविधान दिवसको अवसर पारेर भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्नपार्क सडक खण्डमा सुरु गरिएको हो। 13.4 किलोमिटरको उक्त सडक खण्डमा द्रुत बस सेवा सञ्चालनका लागि यसअघि नै मार्किङको काम सम्पन्न भइसकेको थियो। कार्यालय समयलाई ध्यानमा राख्दै द्रुत बस सेवा दैनिक बिहान 9 बजेदेखि 11 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछ। सो समयमा रेड मार्किङ गरेको सडकमा द्रुत बस बाहेक अन्य सवारी साधन गुड्न पाउने छैनन्। सरकारले द्रुत बस सेवालाई उपत्यकाका अन्य स्थानमा पनि विस्तार गर्ने लक्ष्य लिएको छ र यसबाट हामीले अहिले जुन ठाउँमा हामी सुरु गर्दैछौँ रत्नपार्कदेखि सूर्य विनायकसम्म यतिमा मात्रै यो सेवा सीमित हुँदैन। हामी यसलाई विस्तार गर्दै जानेछौँ र निरन्तर रूपमा आज जुन उत्साहका साथ हामी यो कार्यको प्रारम्भ गर्दैछौँ त्यही उत्साह निरन्तर रूपमा सधैँको निम्ति रहने गरी हामी यो कामलाई अगाडि बढाउँछौँ। हामी त्यसको फलोअप गर्नेछौँ, अनुगमन गर्नेछौँ। द्रुत बस सेवालाई बागमती प्रदेश सरकारले पनि चासोका साथ हेरेको छ। अहिले सुरुवात गरिएको सेवालाई थप व्यवस्थित गर्दै लैजानका लागि प्रदेश सरकारले दीर्घकालीन रूपमा योजना बनाउनु पर्नेमा जोड दिएको छ। यो महत्त्वपूर्ण कार्यक्रममा म सबैलाई अपिल गर्न चाहन्छु। बागमती प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु। सबै नागरिकहरूले सुविधा पाउने, सबै नागरिकलाई सुविधा दिनका लागि गरिएको कार्यक्रम भएको हुनाले सबैले सकारात्मक ढङ्गले यो कार्यक्रम सफल बनाउनका लागि यहाँ सबैको सहयोग रहनेछ। सडक विभागले साना सवारी साधनको संख्या अत्याधिक बढिरहेको अवस्थामा द्रुत बस सेवा राम्रो विकल्प हुन सक्ने ठहर गरेको छ। रूपमा चाहिँ बसलाई त्यो लेन दिनुपर्छ भन्ने गऱ्यो र त्यो डेडिकेट लेनको चाहिँ एउटा व्यवस्थापन गरेका छौँ। एउटा यो बिआरटी किन होइन भने तपाईँको यो फिजिकल्ली सेपरेटेड छैन। बिआरटी हुनको लागि फिजिकल्ली सेपरेटेड हुनुपर्ने हुन्छ। इन्टरसेक्सनमा ग्रिन लाइटको व्यवस्थापन हुनुपर्ने हुन्छ। हामी कहाँ धेरै लिमिटेसनहरू छन्। मैले सबै साथीहरूलाई चाहिँ लिमिटेसनका बावजुद सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यातायात व्यवसायीले पनि सरकारको नयाँ प्रयासलाई सकारात्मक रूपमा लिएका छन्। सार्वजनिक सवारी साधन र सेवाप्रति यात्रुको आकर्षण बढाउन थप योजना ल्याउनु पर्ने व्यवसायीको तर्क छ। तपाईले एउटा ऐतिहासिक काम गर्नुभएको छ। यो ऐतिहासिक काम दिगो रूपमा टिकाउनको लागि यो खालि आज र भोलि मिडियाको सञ्चारकर्मीलाई खालि न्युज दिनको लागि मात्रै हामीले नगरिकन दीर्घकालीन रूपमा टिकाउ हुनको लागि नीतिगत रूपमा यातायात मन्त्रालयले, हाम्रो मन्त्रालयले, सडकले, यातायात व्यवस्था विभागले समन्वयकारी भूमिका खेलिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यति भयो भने मात्रै दीर्घकालीन रूपमा यो चल्न सक्छ। उद्घाटन पश्चात द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, मध्यपुर ठिमी र सूर्य विनायक नगरपालिकाका मेयरहरू चढेर यात्रा गरेका छन्।
यात्रुहरूका लागि भने असोज 4 गते बिहिबारदेखि मात्रै द्रुत बस सेवा सञ्चालन हुनेछ। अरू सार्वजनिक बसलाई रत्नपार्क सूर्य विनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा अब द्रुत बस सेवा 45 मिनेटमै रत्नपार्कबाट सूर्य विनायक पुग्न सक्नेछ। द्रुत सेवाका बसहरू रत्नपार्क र सूर्य विनायक दुवैतर्फबाट 5-5 मिनेटको फरकमा छुट्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनमा मात्र चल्नेछन्। करिब 3 वर्ष अघि खाली कोठा वा सटर भेटिँदैन थियो। पाए पनि एउटै सटरको 20,000 देखि 10 लाखसम्म मासिक भाडा वा खाली सटर 20 लाखदेखि 50 लाखसम्ममा बिक्री हुन्थ्यो। तर पछिल्लो समय व्यापार व्यवसायमा धक्का लागेको छ। काठमाडौँका व्यस्त ठाउँमा पनि व्यापार बन्द हुन थालेको छ। दर्शकबिन, आज संविधान दिवस। नेपालमा संविधान जारी भएको 8 वर्ष पुरा भएको छ। संविधान जारी भएको 8 वर्ष पुरा हुँदै गर्दाखेरि सरकारले चाहिँ संविधान दिवसको अवसरमा विभिन्न तामझामका साथ संविधान दिवस मनाइरहँदा यता नागरिकमा भने छुट्टै किसिमको पीडा र दर्दनाक कहानी छ। दर्शकबिन, पछिल्लो समय हेर्ने हो भने देशको आर्थिक स्थिति निकै भयावह छ। नागरिकहरू नेपालमा टिक्न सक्ने अवस्था छैनन्। धेरै नागरिकहरू विदेश पलायन भइरहेको अवस्था छ। व्यापार व्यवसायहरू पनि चौपट अवस्थामा छ। यति बेला हामी छौँ नयाँ बानेश्वर चोकमा, जहाँ चाहिँ नयाँ बानेश्वर चोक भने चाहिँ एउटा बानेश्वरको मुटु नै मानिन्छ र यसै ठाउँमा पछिल्लो समय व्यापार व्यवसाय गर्नेहरू पनि पलायन भइरहेको अवस्था छ। अहिले हामी ठ्याक्कै नयाँ बानेश्वर चोकको 100 मिटर अलिकति यता भित्रपट्टि छौँ, जहाँ चाहिँ हामीले देख्न सक्छौँ सटर खाली छ। देख्न सक्नुहुन्छ टु लेट लेखिएको छ। यहाँ यो सटर करिब 1.5 महिना अगाडिदेखि नै खाली छ। यसरी व्यापार व्यवसायहरू चौपट भएको अवस्थामा चाहिँ नागरिकहरू व्यापार व्यवसाय नै छोडेर चाहिँ वैदेशिक रोजगारमा पलायन भइरहेको अवस्था छ। त्यो सँगै हामीले नयाँ बानेश्वर चोकमै रहेको अर्को दृश्य हामीले देखाउँदैछौँ, जहाँ चाहिँ पसल बिक्रीमा छ भनेर लेखिएको छ। 2टा सटर यसरी सँगसँगै खाली छ। यो चाहिँ नयाँ बानेश्वर चोकमा रहेको हो र यसै गरी नयाँ बानेश्वर चोकमा मात्रै होइन, उपत्यकाको विभिन्न स्थानमा अथवा राजधानीकै मुटुमा पनि यसरी जुन सटरहरू खाली हुने क्रम बढ्दो छ र नागरिकहरूले यसरी व्यापार व्यवसाय नै छोडेर चाहिँ वैदेशिक रोजगारमा जानलाई बाध्य छन्। अहिले बजारमा जति पनि उही कर्मचारीहरूको लागि अलिकति सहज छ। तपाईँको केही भनौँ न खाना बस्नको लागि अलिकति सहज मात्रै हो। नभएदेखि नर्मली तपाईँको सडक व्यापार गरेर खानेदेखि लिएर तपाईँको नर्मल्ली ज्याला मजदुर गरेर खाने मान्छेदेखि लिएर अब यो भनौँ न हामी जस्तै व्यापार गरेर खाने मान्छेलाई पनि धेरै नै गाह्रो छ कि अहिले काठमाडौँमा। त्यही कारणले तपाईँको हरेक ठाउँमा तपाईँको सटर खाली। अब अहिले जहाँ पनि न्यु रोडमा जस्तो ठाउँमा तपाईँको अब के अरे सटर खाली छ। भाडामा त्यो माथि बोर्ड टाँगेर राखिरहेछ भने त बानेश्वरमा पनि त्यस्तो धेरै भइसक्यो। पहिला भनेको किन्नु पर्थ्यो, अब अहिले खाली त्यो कोही मान्छे आएर बस्दै हुन्थ्यो भने पनि त्यो पनि पाउँदैन। अब काठमाडौँको व्यस्त सडकमा यसरी सटरहरू खाली हुँदै गर्दाखेरि यही सटरलाई केही वर्ष अगाडि पहिल्यै बुक गर्नु पर्थ्यो। यसरी सटर पाउनलाई हम्मै पर्थ्यो। यसरी सटर खाली हुने ठाउँ त परेको कुरा, यसरी पहिल्यै सटर चाहिँ बुक गरेर चाहिँ हजारौँ लाखौँ पैसा तिर्नु पर्थ्यो। भाडाको लागि त्यो मान्छेको के कस्तो छ कि पहिला एउटा सटर खाली हुने बित्तिकै 10 जना सोध्ने आउँथ्यो, तर अहिले कोही पनि सोध्ने पनि आउँदैन। यो 1.5 महिनादेखि यानि कि यहाँ टाँसेको छ, तर कोही पनि आउँदैन सोध्ने, किनकि व्यापारै छैन। त्यस कारणले मान्छे आउँदैन। लगानी पनि गर्ने यानि कि धाउँ भइरहेछ कि मान्छेलाई अब लगानी गरौँ त्यो व्यापार नचल्ला। यसरी व्यवसायहरू बन्द हुँदै गर्दाखेरि सरकारले आज संविधान दिवस मनाइरहेको छ। संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारीका कुराहरू स्पष्ट लेखिएको छ, तर कार्यान्वयन छैन। हामीले कुनै भित्री सडकको दृश्य देखाइरहेका होइनौँ। हामीले यो मुख्य अथवा काठमाडौँको मुख्य सडकमा रहेको सटरहरूको अवस्था देखाइरहेका छौँ। काठमाडौँको भित्री सडकहरूको अवस्था हेर्ने हो भने चाहिँ निकै भयावह अवस्था छ। पछिल्लो समय यस्तै व्यस्त सडकहरूमा पनि यसरी सटर खाली हुँदै गर्दाखेरि यस्ता नागरिकहरू भने विदेश पलायन हुन बाध्य छन्। सरकारले यस विषयमा पनि ध्यान दिने कि। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ सृजना कार्की, काठमाडौँ। नेपाली काङ्ग्रेसको आयोजनामा बीपी साहित्य महोत्सवको अन्तिम दिन विभिन्न 6वटा सत्रमा विज्ञहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम गरिएको छ। पार्टी कार्यालय सानेपामा आयोजित महोत्सवमा बीपीको समाजवादी परिकल्पनामा शिक्षा, समावेशिता, सामाजिक रूपान्तरण र बीपी समय र बीपीका आख्यानहरू, नारी परिवारले बुझेको बीपी र बीपीको विचार, आजको संविधान र अबको बाटो शीर्षकमा अन्तर्क्रियात्मक कार्यक्रम गरिएको हो। महोत्सवका क्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर केदार भक्त माथेमाले बीपीले करिब
परिकल्पना गरेको शिक्षा समानता, सामाजिक न्याय, सार्वजनिक सहज, समान अवसर र व्यावहारिकतामा आधारित रहेको बताए। उनले राजनीतिको हस्तक्षेपबाट र शिक्षाको व्यवसायीकरणबाट शिक्षालाई अलग गर्न सक्नुपर्ने जिकिर गरे। बीपीले सायद अहिलेको जुन खालको पोलिटिकल इन्टरफेरेन्स छ युनिभर्सिटीमा त्यो उहाँको पालिमा पटक्कै हुन्थेन। मलाई लाग्छ तपाईँको उहाँ आउँदाखेरि भन्छ युनिभर्सिटी इज एन एकाडेमिक्स अफ इज अ रिपब्लिक अफ एकाडेमिक्स भन्छ। तपाईँको प्राज्ञहरूको गणतन्त्र हो युनिभर्सिटी भनेको, कसैको पनि हस्तक्षेप हुनुहुन्न। त्यस्तै समावेशिता, सामाजिक रूपान्तरण र बीपी विषयक अन्तर्संवाद कार्यक्रममा पनि गरिएको थियो। वाम बुद्धिजीवी विश्वभक्त दुलाल आहुतिले नेपाली समाज जात व्यवस्थामा आधारित भएको र नेपाली काङ्ग्रेसले आफ्नो समाजवादी कार्यक्रम 2008 सालमा ल्याए पनि त्यसलाई अझै पनि पूर्ण रूपमा कार्यान्वयन नगरेको बताए। संविधानमा उल्लेख विषयले सामाजिक रूपान्तरण गर्न नसक्ने उनको भनाइ छ। नेपाली समाजमा पितृसत्ता एउटा जबरजस्त समस्या छ। हर घरमा महिलाहरू स्लेभको रूपमा, दासको रूपमा छन्। त्यो कति प्रतिशत दास भन्ने चाहिँ फरक फरक घरअनुसार छ, तर मूलत उनीहरू दासत्वमा छन्। त्यो कुरा संविधानले स्वीकार गर्दैन। नेपाली समाज जात व्यवस्थामाथि उभिएको छ। प्रत्येक मान्छेसँग कि ठुलो छ कि सानो छ, बराबर कोही पनि छैन। बीपी साहित्य महोत्सव भाद्र 24 र 25 गते 2 दिनसम्म सम्पन्न भएको थियो भने पछि फेरि संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको आकस्मिक निधनका कारण स्थगित भएको थियो। पछि फेरि आज गरिएको हो। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको पूर्वाधार जीर्ण बन्दै गएको छ। उक्त क्याम्पसमा अध्ययन गरी राजनीति गरेका विद्यार्थी नेता कोही सांसद छन् भने कोही पालिकाका प्रमुख समेत भएका छन्। तर क्याम्पसको भौतिक संरचना जीर्ण बन्दै गए पनि संरक्षण र मर्मतमा भने कसैको ध्यान जान सकेको छैन। विगतदेखि विद्यार्थीको खचाखच हुने बाँकेको वीरगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको भौतिक संरचना जीर्ण हुँदा विद्यार्थीहरू जोखिम मोलेर अध्ययन गर्न बाध्य छन्। पुरानो संरचना जीर्ण हुँदा पनि क्याम्पसमा अध्ययन गर्नेको आकर्षण भने घटेको छैन। जुनसुकै वर्गका विद्यार्थीको रोजाइ बनेको छ वीरगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पस। थोरै खर्चमा गुणस्तरीय पढाइ हुने गरेका कारण पश्चिम नेपालका प्राय अधिकांश जिल्लाका विद्यार्थीहरू त्यहाँ अध्ययन गर्दछन्। बढी विद्यार्थीको रोजाइमा पर्ने क्याम्पसको पूर्वाधार भने दयालाग्दो अवस्था छ। नीति निर्माताप्रति आक्रोश व्यक्त गर्नेको कमी छैन। क्याम्पसको पुराना भवनमा विद्यार्थीलाई अध्यापन गराउनै नमिल्ने अवस्थामा पुगेका छन्। भवनको अवस्था जीर्ण हुँदा विद्यार्थीमा दुर्घटनाको जोखिम समेत बढेको छ। विद्यार्थी जब कोठामा पढ्न आउँछन्, पढ्न आउँदै गर्दाखेरि पनि कस्तो छ भन्नुहुन्छ भने माथिबाट खस्छ कि भन्ने एउटा भयावह अवस्था छ विद्यार्थीहरूलाई। विद्यार्थीहरू चाहिँ कक्षा कोठामा पढ्दै गर्दाखेरि जुन माथिबाट एकदमै जीर्ण भइसकेको सिलिङ छ त्यहाँबाट चाहिँ इँटाहरू ढुङ्गाहरू बेला बेलामा खसेको र केही विद्यार्थीहरूलाई एउटा कोठाबाट अर्को कोठामा अन्यत्र सारेर पढाइएको पनि घटनाहरू अब घटिरहेको छन् यस क्याम्पसमा। क्याम्पसको दक्षिणतर्फ रहेको भवनको छतबाट इँटा र कक्रिट खस्ने गरेको छ। भवन निर्माण र मर्मतका लागि सम्बन्धित निकायका सबै ठाउँमा धाएको भए पनि आश्वासन बाहेक केही नभएको क्याम्पस प्रमुखको गुनासो छ। नगरपालिकाका चाहिँ मेयर साहबलाई पनि चाहिँ हामीले भनेका छौँ, प्रदेश सरकारका चाहिँ मन्त्रीहरूलाई चाहिँ पनि अब हाम्रा सभासदहरू नै हुनुहुन्छ यहीँ पढ्नुभएका, अब उहाँहरूको चाहिँ प्रयास पनि चाहिँ छ, हामीले गर्दैछौँ, चाहिँ नहातिदिनुहोस्, अब केही चाहिँ गरौँला भनेर भन्ने कुरा उहाँले सान्त्वना दिनुभएको छ। तर अब निकास कहीँबाट केही आएको जस्तो स्थिति छैन। क्याम्पसको कक्षा कोठा मात्र नभई छात्रावास भवनको अवस्था पनि उस्तै छ। जीर्ण भवनका कारण दुर्घटना हुने हो कि भन्ने त्रासमा विद्यार्थीहरू रहेका छन्। क्याम्पसको विकासका लागि भनेर विभिन्न संकायबाट हरेक वर्ष विद्यार्थीहरूबाट 4500 देखि 5400 सम्म क्याम्पस प्रशासनले फिस लिने गरेको छ। तर फिस लिने गरेको वर्षौं बितिसक्दा समेत भवन निर्माणमा चासो नदिएको विद्यार्थीको गुनासो छ।
डेभलपमेन्ट फिस भनेर 5400 4500 विभिन्न फ्याकल्टी हेरेर पैसा लगिएको छ। त्यसले लग्दाखेरि त 5-6 वर्ष भयो होला सायद लगेको। यो त 10 करोड रुपियाँ त छ त क्याम्पससँग। त्यो पैसा कहाँ गएको छ? त्यसैले त्यही डेभलपमेन्ट भनेकै विकास निर्माण हो। भवन जीर्ण छ त अनि के विकास निर्माण भएको छ? त्यस कारण त्यो बनाउन पर्छ। त्यो भवनले विद्यार्थीको पठन पाठन हुँदैन। उता त्यस क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद डाक्टर धवल शमशेर राणाले क्याम्पसको भौतिक अवस्था सुधारका लागि पहल गर्ने बताएका छन्। र पुरानो जुन बिल्डिङ छ जीर्ण भइसक्यो, खस्नला छ, त्यो बिल्डिङको लागि रेट्रोफिटिङको लागि पनि हामीले इस्टिमेटहरू मागेको छौँ, इस्टिमेट गरेर पठाइदिएको छौँ। त्यो रेट्रोफिटिङ भयो भने त्यो दुईवटा कुराहरू भयो भने चाहिँ नि गर्ल्स होस्टेल र पुरानो बिल्डिङको रेट्रोफिटिङ गरेर एक तला माथि थप्ने भनेपछि त्यो पुरानो बिल्डिङ पनि काम चलाउ हुन्छ। र त्यो होस्टेल जुन चाहिँ एउटा होस्टेल त तोड्नै पर्नेछ। विषम 2019 सालमा राजा महेन्द्रको पालामा निर्माण भएका भवनहरू 60 वर्ष पुराना भइसकेका छन्। अहिले पनि उक्त भवनमा अध्ययनका लागि भर्ना हुने विद्यार्थीको संख्या उत्तिकै छ। हाल 7000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। तर क्याम्पसको भौतिक संरचना एवं कक्षा कोठा जीर्ण हुँदा पनि सुधार तथा मर्मतका लागि कसैको ध्यान जान भने सकेको छैन। प्राइम टेलिभिजनका लागि बागेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अब आर्थिक समाचार। चौधरी ग्रुप अन्तर्गत मीन भवनमा रहेको एलजी ब्रान्डको विश्वस्तरीय अपग्रेड पश्चात आफ्नो सोरुम पुनः शुभारम्भ गरेको छ। नयाँ र आधुनिक डिजाइनमा खोलिएको यो सोरुममा एलजी ब्रान्डका घरायसी विद्युतीय सामग्रीहरू उपलब्ध छन्। राजधानीको मुख्य व्यापारिक केन्द्र मीन भवनको गोर्खा कम्प्लेक्समा अवस्थित सोरुम सन् 2005मा स्थापना भएको एलजी ब्रान्डको पहिलो सोरुम हो। ग्राहकहरूले दक्ष र अनुभवी ग्राहक प्रतिनिधिहरूबाट यहाँ भएका विद्युतीय सामग्रीहरूबारे जानकारी लिन सक्नेछन्। यो सोरुम हप्ताको 7 दिन बिहान 10 बजेदेखि बेलुका 7:30 बजेसम्म खुल्ला रहनेछ। राकुटेन फाइबरले नेपालमा इन-एप टिकट बुकिङ सुविधा सुरु गरेको छ। कम्पनीले नेपालको पर्यटन उद्योगप्रति आफ्नो प्रतिबद्धतालाई पुनः प्रमाणित गर्दै यो सुविधा सुरु गरेको हो। आन्तरिक यात्रालाई सहयोग र सशक्तिकरण गर्ने निरन्तरको प्रयास स्वरूप फाइबरले सस्तो टिकटसँग मिलेर एउटा सृजनात्मक च्याटबटको सुरुवात गरेको जनाइएको छ। यसले नेपाली र अन्तर्राष्ट्रिय यात्रुहरूले देशको अन्वेषण गर्ने तरिकामा क्रान्ति ल्याउने कम्पनीको दाबी छ। फाइबरको ट्राभल एजेन्सीसँगको सहकार्यले सस्तो टिकट्स च्याटबट मार्फत आन्तरिक र अन्तर्राष्ट्रिय उडानका लागि उडान बुकिङ सेवा उपलब्ध गराएको कम्पनीले जनाएको छ। यो प्लेटफर्मले लागत प्रभावी उडान विकल्पहरू प्रदान गर्नुका साथै अन्य धेरै आकर्षक लाभका अफर ल्याएको जनाएको छ। अब खेलकुद समाचार। साफ अन्डर 19 च्याम्पियनसिप बिहिबारबाट काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिव सहभागी छन्। नेपाल रहेको समूह ए मा पाकिस्तान र मालदिव छन्। समूह बी मा भारत, बङ्गलादेश र भुटान रहेका छन्। नेपालले बिहिबार पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा सोमबार मालदिवसँग खेल्नेछ। प्रतियोगिता अघि बुधबार एन्फा कम्प्लेक्स 7 बाटोमा आयोजित प्री म्याच कन्फरेन्समा सबै टोलीका प्रशिक्षक तथा कप्तानहरूले च्याम्पियनसिपको तयारी राम्रो भएको भन्दै उत्कृष्ट नतिजा आउने विश्वास व्यक्त गरेका छन्। प्री म्याच कन्फरेन्समा अन्डर 19 राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले साफको तयारी निकै राम्रो भएको बताए। हाम्रो प्रिपरेसन एकदमै राम्रो भएको छ हैन। अब यसपालि हाम्रो टाइम अलि कम भएको भएर हामीले फ्रेन्डली म्याचहरू पनि नेसनल टिमको पनि ट्रेनिङ भएको भएर म्याचहरू नेसनल टिमसँगै हामीले म्याच खेल्ने चान्स पनि पाएँ। त्यसले गर्दाखेरि केटाहरू हाम्रो खेलाडीहरू जस्तो ओपन सेलेक्सनबाट आएको खेलाडीहरूलाई पनि हामीले फ्रेन्डली म्याच 4-5 वटा खेलेपछि हामीले टिममा एडजस्ट गरिसकेको छु। त्यस्तै अन्डर 19 नेपाली फुटबल टिमका कप्तान जियारत शेखले सबै तयारी राम्रो भएको बताए। हाम्रो प्रिपरेसन भनेर चाहिँ सबै राम्रो भएको छ। सानो समयमै एकदम धेरै राम्रो भइरहेछ। आशा छ भोलिको रिजल्ट राम्रो हुनेछ। त्यस्तै अन्य सहभागी देशका प्रशिक्षक तथा खेलाडीहरूले पनि ट्रफी घर लैजाने गरी तयारी गरिरहेको बताएका थिए।
बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान निर्माणको 8 वर्ष पुरा, टुँडी खेलमा तामझाम, कार्यान्वयनमा चुनौती, शीर्ष नेताहरूद्वारा राष्ट्रिय सहमतिमा जोड, मधेसवादी दलको असन्तुष्टि, जनतामा निराशा। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक काठमाडौँको सडकमा, सरकारले अन्याय गर्न खोजेको गुनासो, पठन पाठन बन्द गरी कारबाही गर्ने स्थानीय तहको चेतावनी। पछिल्लो समय व्यापार व्यवसायमा ठूलो धक्का, काठमाडौँका व्यस्त ठाउँका व्यापारी पनि पलायन हुन बाध्य, लाखौंमा बिक्री हुने सटर आज भोलि सुनसान। क्यानाडाका नागरिक हरदेव सिंह निज्जर शेखको हत्याको विषयले भारत र क्यानाडाको सम्बन्ध थप बिग्रिँदै कूटनीतिज्ञदेखि सर्वसाधारणसम्म जोखिममा। र साफ अन्डर 19 च्याम्पियनसिप भोलिबाट काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदै नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्सको सहभागिता। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।